नमस्ते सम्पूर्णमा हामी अप्सनल म्याथमेटिक्सको भेरी सर्ट क्वेसनहरु गर्ने क्रममा आज नयाँ टपिक अर्थमेटिक मीनबाट भेरी सर्ट क्वेसन लिएर तपाईं समक्ष पेश भएका छौं र हाम्रो भेरी सर्ट क्वेसन फ्रम अल्जेब्रामा छौं हामीहरु र अल्जेब्राको आज एउटा टपिक थियो अर्थमेटिक सिक्वेन्स सिरिज र अर्थमेटिक मीन भनेर त्यही अर्थमेटिक मीन भन्ने टपिकबाट हामी सम्भावित भेरी सर्ट क्वेसनहरुलाई चाहिँ लिएर तपाईं समक्ष आएका छौं। अर्थमेटिक मीनमा यस्तो टाइपको क्वेसनहरु सोध्न सक्ने हुनाले यी क्वेसनहरुलाई पनि हामीले यहाँ समावेश गरेका छौं। डिफाइन अर्थमेटिक मीन विथ एन एक्जाम्पल भन्छ। यसको डेफिनेसन लेख्दाखेरि अर्थमेटिक मीन भनेको दुईटा फिक्स भ्यालुहरु हुनेछन्, फर्स्ट र लास्ट टर्म। ती दुईका बीचमा हुने जति पनि छन् भ्यालुहरु तिनलाई हामी अर्थमेटिक मीन भनेर भन्छौं। त इन अर्थमेटिक sequence the term or terms एक पनि हुन सक्छ, त्यो भन्दा बढी पनि हुन सक्छन्। between first and last term, first and last term is or are called arithmetic mean or means। एक छ भने मीन, धेरै छन् भने मीन्स हुनेछ। example, if 3, 7, 11, 15, 19, 23 are in arithmetic sequence, then 3, 7, 11, 15, 19, 23 etc यिनीहरु के छ अर्थमेटिक सिक्वेन्समा छ भने यिनीहरुका बीचका भ्यालुहरु को छ 7, 11, 15, 19 आर अर्थमेटिक मीन्स। यिनीहरुलाई के भन्ने छ अर्थमेटिक मीन्स। त्यो फर्स्ट र लास्ट टर्मको बीचका भ्यालुहरुलाई चाहिँ हामी अर्थमेटिक मीन भनेर भन्ने छौं। फाइन्ड द फर्मुला टु क्याल्कुलेट अर्थमेटिक मीन बिट्विन ए एन्ड बी भन्छ। त ए र बी को बीचमा अर्थमेटिक मीन दुईटा मात्रै नम्बरहरु छ भने अर्थमेटिक मीन इक्वल टु हुनेछ फर्मुला a + b/2। त यतिकै लेख्दिनेछ। त a भनेको के हो फर्स्ट टर्म एन्ड b डिनोट्स लास्ट टर्म। तर फर्स्ट र लास्ट टर्म बीचका भ्यालुहरुलाई अर्थमेटिक मीन भन्छ। By using this formula, we make another question. Find the arithmetic mean between 19 and 25. यसको सोलुसनमा a भनेको कति छ 19, b भनेको कति छ 25। अर्थमेटिक मीन निकाल्दाखेरि कति भइहाल्यो a + b/2 गर्नु होला 19 + 25/2। यसलाई सल्भ गर्दाखेरि कति आउनेछ तपाईको 22। सिमिलरली यसलाई गर्नु होला as your homework, as your work। 22 + 8/2 गर्दाखेरि कति हुन्छ 30/2 गर्ने आन्सर कति आउनेछ 15 आउनेछ त्यसमा। त्यो गर्नु होला है। Find the second term of an arithmetic sequence whose first term and third terms are 84 and 72 respectively भन्छ। त फर्स्ट र थर्ड टर्म दिएको छ, सेकेन्ड टर्म निकाल्नुस्। T1 भनेको 84, T3 भनेको 72 छ। हामीलाई चाहियो T2। त T2 भनेको अर्थमेटिक मीनकै फर्मुला लगाउने हो भने T1 + T3/2 हुने हो। किन T1, T2 र T3 केमा छन् अर्थमेटिक सिक्वेन्समा छन् भने यो सेकेन्ड टर्म भनेको कसरी आउनेछ T1 + T3/2 गरेर। यो T2 play the role of arithmetic mean between
T1 and T3. त T1 भनेको 84 प्लस T2 T3 भनेको 72 बाई 2 गर्नु होला। यसबाट आउने छ तपाईको 156 बाई 2 गरेर कति आउने छ आन्सर 78। त्यसरी नै 7th टर्म इक्वल टु 16, 9th टर्म इक्वल टु 20 छ। 7, 8, 9 केमा छन् एएस मा छन् सम्झिनु होला। 8th टर्म भनेको कसरी आउने छ त T8 भनेको T7 प्लस T9 बाई 2 गरेर आउने छ। 16 प्लस 20 डिवाइडेड बाई 2, 36 बाई 2 भनेको कति आउने छ आन्सर 18। यसरी सल्भ गरिन्छ। त यो सोधेको क्वेशन पनि एसई प्री टेस्ट एक्जाम पेपरमा यसलाई सोधेको पनि छ। एसई प्री बोर्ड एक्जामिनेसन 2082 मा यो क्वेशन सोधेको पनि छ। त प्री बोर्ड एक्जामिनेसन 2082 मा चाहिँ यसलाई सोधेको छ क्वेशन। त M, A, N are in arithmetic sequence. M, A र N arithmetic sequence मा छन् भने write A in terms of M and N भनेको छ। त here A equal to के हुनेछ M plus N by 2। तपाईको A ले के को रोल प्ले गरेको छ त अर्थमेटिक मीन को बिट्विन M and N। त नेक्स्ट वान छ हामी फर्मुला क्लियर गर्छौं। यसबाटै धेरैवटा क्वेशनहरु बन्ने हुनाले फर्मुला फर nth मीन भनेको छ। त A र B को बीचमा यदि m1 m2 m3 डट डट mn nth मीन छन् भने यी मीन निकाल्ने फर्मुला कसरी क्रिएट गर्छौं त कसरी निर्माण गरिन्छ भन्ने कुरामा छौं हामी। त अर्थमेटिक सिरिज अथवा सिक्वेन्समा त टर्म को केसमा हो भने हाम्रो T1 T2 T3 हैन T4 डट डट Tn निकाल्ने फर्मुला अघिल्लो पाठमा गरिसकेका छौं। त यस पाठमा फर्स्ट टर्म र लास्ट टर्म दिएको हुनेछ। त्यो बीचमा चाहिँ m1 m2 m3 डट डट mn को nth वटा मीनहरु दिएको हुनेछ। त हामीले यसमा चाहिँ सुरुमा m1 निकाल्नु पर्यो भने कसरी निकाल्ने छौं त a plus d गर्दिने छौं सिधै। m1 प्ले द रोल अफ सेकेन्ड टर्म इन अर्थमेटिक मीन्स। त फर्स्ट टर्म भनेको a छ, सेकेन्ड पोजिसनमा कुन छ m1 छ। यदि यो फर्स्ट टर्म a मा d जोड्यो भने जसरी सेकेन्ड टर्म आउँथ्यो त्यसरी नै के आउनेछ m1 आउनेछ। अब फर्स्ट टर्ममा कमन डिफरेन्स जोड्दिने हो भने m1 आउनेछ। यो कुरा बुझ्नु पर्छ। सिमिलरली m2 निकाल्नु छ भने a plus 2d जति हो मीन हो त्यतिकैले के गर्ने d लाई मल्टिप्लाई गर्ने। m3 छ भने a plus 3d, 4 समा m4 छ भने a plus 4d। त सिमिलरली कन्टिन्युअली गर्दै जाने हो भने nth मीन भनेको कसरी आउनेछ त a plus nd बाट आउनेछ है। बुझ्नको लागि हामी जस्तो T10 बुझ्नको लागि हामी के गर्न सक्छौं m10 10th मीन निकाला भनेपछि a plus 10d गरिदिने सिधै। 10th मीन भनेपछि m10 इक्वल टु a plus 10d। जसो m20 छ भने a plus 20d। त यसमा अर्थमेटिक मीन को केसमा चाहिँ कमन डिफरेन्स d निकाल्ने फर्मुला हुन्छ लास्ट टर्म माइनस फर्स्ट टर्म अपन नम्बर अफ मीन प्लस 1। यसमा चाहिँ कमन डिफरेन्स निकाल्ने फर्मुला अलग हुन्छ यो मीन को केसमा है।
जहाँ बी भनेको त लास्ट टर्म भनेर भनिसकेका छौं, ए भनेको फर्स्ट टर्म भनेर भनिदिन्छौं भनेकै छौं हामीले। n भनेको नम्बर अफ मीन, नट द नम्बर अफ टर्म। त मीन को केसमा n लेखेर आउँछ नम्बर अफ मीन। जस्तो अब यिनै फर्मुलाको आधारमा हामी एउटा क्वेशन राखिरहेका छौं। What is the sixth arithmetic mean of an AS whose first term is A and common difference is D? फर्स्ट टर्म A छ, कमन डिफरेन्स D छ भने सिक्स्थ मिन निकाल्नु पर्यो भने m 6 ले जनाउने छौं, A प्लस 6D नै लेखिदिनु पर्ने छ। जति हो मिन हो त्यतिकैले मल्टिप्लाई गर्दिने D लाई, A प्लस 6D यसरी गर्न सकिनेछ। यस्तै एउटा क्वेशन छ अर्को। What is the fifth arithmetic mean of an AS whose first term is 10 and the common difference is 5? तो यसको सोलुसनमा m5 निकाल भन्न खोजेको। m5 भनेको a प्लस कति हुनेछ 5d। त a प्लस 5d मा a को भ्यालु कति छ हाम्रो फर्स्ट टर्म भनेको 10 दिएकै छ, प्लस 5 इन्टु d को ठाउँमा कति दिएको छ 5, 10 प्लस 25 कति आउनेछ हाम्रो 35 आन्सर। तो अर्को क्वेशन छ What is the common difference of an AS whose first term is A and last term is B and having n arithmetic mean भनेर भनेको छ। त यस्तो क्वेशन मा यस्तो टाइपको क्वेशनमा d निकाल भनेको d निकाल्ने फर्मुला b माइनस a बाई n प्लस 1। त फर्स्ट टर्म केलाई नै भनेको छ, a लाई फर्स्ट टर्म भनेको छ, लास्ट टर्मको त b नै छ, नम्बर अफ टर्म भनेको n नै छ भने सिधा फर्मुला लेख भनेको d इक्वल टु b माइनस a बाई n प्लस 1 हुन्छ भनेको। यसैसँग सम्बन्धित क्वेशन एउटा अर्को छ What is the common difference of an AS whose first term is 5, last term is 40 and having 6 arithmetic means? त 6वटा अर्थमेटिक मिनहरु छन् त्यसको बीचमा भन्न खोजेको छ। त a भनेको कति छ फर्स्ट टर्म 5, b लास्ट टर्म भनेको कति छ 40, n नम्बर अफ मिन भनेको कति छ 6।
त हामीलाई निकाल्नु पर्ने के त डी कमन डिफरेन्स डी इक्वल टु के हुनेछ बी माइनस ए बाई एन प्लस 1 40 माइनस 5 बाई एन 6 प्लस 1 35 बाई 7 हुँदाखेरि कति आउनेछ 5 त हाम्रो कमन डिफरेन्स पनि कति नै छ त्यसमा 5 छ भन्ने बुझिनेछ त एउटा क्वेशन तपाईहरुको लागि छोडिराछु म in an arithmetic sequence first term is equal to common difference is equal to 5 छ भने then what is the fifth mean यसलाई गर्नु होला तपाईहरु फर्स्ट टर्म र कमन डिफरेन्स 5 छ a को भ्यालु र d को भ्यालु 5 भने m5 निकाल्न हो m5 निकाल्न भन्न खोजेको छ m5 इक्वल टु a प्लस 5d गरेर m5 इक्वल टु a प्लस 5d गरेर यसलाई सल्भ गर्नु होला धन्यवाद हाम्रो YouTube च्यानललाई सब्स्क्राइब र हाम्रो यो भिडियोहरु मार्फत तपाईहरुलाई केही न केही सजिलो पनि भएको छ र आफ्नो स्टडीलाई चाहिँ हेल्पिङ भइराखेको छ भने पोजिटिभ फिडब्याकहरु कमेन्ट बक्समा छोडेर जानु होला धन्यवाद